आगामी आर्थिक वर्षभित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको साइट क्लियरको काम सम्पन्न गर्ने प्रधानमन्त्रीको उद्घोष। आवश्यकताका आधारमा बजेट विनियोजन गरिएको स्पष्टोक्ति। आवश्यकताका आधारमा मात्र विमानस्थल निर्माण गर्नुपर्ने भन्दै नयाँ विमानस्थल थप्न आवश्यक नरहेको सांसदहरूको जिकिर। पर्यटन लक्षित नयाँ कार्यक्रम नभएको दुखेसो। र अवैध लागु औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जना पक्राउ। बरामद भएको लागु औषध मध्ये एलएसडी नामक लागु औषधको परिमाण हालसम्मकै ठूलो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी आर्थिक वर्ष 2080-81 भित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको साइट क्लियरको काम सम्पन्न गर्ने उद्घोष गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रममा सांसदहरूले उठाएको विषयको जवाफ दिँदै प्रधानमन्त्री दाहालले आर्थिक वर्ष 2080-81 भित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको साइट क्लियरको काम सम्पन्न गर्ने योजना गरेको बताउनु भएको हो। प्रधानमन्त्री दाहालले सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूमा बजेट सुनिश्चित गर्ने गरेको बताउँदै बजेट कम हुने अवस्थामा थप बजेट व्यवस्था गर्ने गरिएको पनि स्पष्ट पार्नुभयो। उहाँले रेल सेवा सञ्चालन गर्ने लगायतका राष्ट्रिय गौरवका आयोजनाहरू र अन्य प्राथमिकता आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको पनि बताउनुभयो। सरकारले राष्ट्रिय गौरवका आयोजनामा बजेट सुनिश्चित गर्ने गरेको छ। राष्ट्रिय गौरवका आयोजनाहरूमा विनियोजित रकम कम हुने अवस्थामा पनि आवश्यकता अनुसार थप बजेटको व्यवस्था गर्ने गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आगामी आर्थिक वर्षमा साइट क्लियरेन्स गर्ने कार्य सम्पन्न गर्ने कुरामा सरकारको गहिरो ध्यान छ। रेल सेवा सञ्चालन गर्ने बारेमा सरकार सकारात्मक रहेको छ। साथै राष्ट्रिय गौरवका आयोजनाहरू तथा अन्य प्राथमिकता प्राप्त आयोजनाहरूको जग्गा अधिग्रहण, मुआवजा तथा क्षतिपूर्ति वितरण गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको छ। आगामी दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकाय मार्फत यस विषयमा सम्बोधन हुने बेहोरा म मान्य सदस्यहरूलाई अवगत गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले राष्ट्रिय गौरवका आयोजनाहरूमा आगामी दिनमा आवश्यक बजेट व्यवस्था सहित सम्बन्धित निकायहरू मार्फत सम्बोधन गरिने पनि बताउनुभयो। प्रधानमन्त्री दाहालले आवश्यकताको आधारमा बजेट विनियोजन भएको पनि स्पष्ट पार्नु भएको छ। उहाँले सरकारले लिएका नीतिगत प्राथमिकता, विभिन्न विषय क्षेत्रको विकासको लागि गर्नुपर्ने लगानी र आवश्यकताका आधारमा बजेट विनियोजन भएको बताउनुभयो। मानव विकासका सूचाङ्कमा पछाडि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी स्रोत र साधनको न्यायपूर्ण विनियोजन गरिएको पनि स्पष्ट पार्नुभयो। देशको समग्र विकासको निम्ति सरकारले लिएका नीतिगत प्राथमिकता र विभिन्न विषय क्षेत्रको विकासका लागि गर्नुपर्ने लगानी आवश्यकताका आधारमा बजेट विनियोजन भएको कुरा मैले यस अगाडि पनि जानकारी गराइसकेको छु। मानव विकासका सूचकाङ्कमा पछि परेका कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र मध्य प्रदेशलाई विशेष प्राथमिकतामा राखी स्रोत साधनको न्यायपूर्ण विनियोजन गरिएको कुरा पनि म स्पष्ट गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले कृषि उपजमा उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने अवस्थाको अन्त्य गर्न समर्थन मूल्य तोक्ने व्यवस्था गरिएको पनि बताउनु भएको छ। यस्तै उहाँले विभिन्न बिक्री डिपोहरूमा 71,000 मेट्रिक टन रासायनिक मल मौजात रहेको जानकारी गराउनु भएको छ। उहाँले 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको र सो मध्ये 71,000 मेट्रिक टन रासायनिक मल विभिन्न डिपोहरूमा मौजात रहेको बताउनुभयो। त्यस्तै यही महिनाभित्र भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डीएपी मल ल्याइने पनि जानकारी गराउँदै यो वर्ष धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव नहुने दावी पनि गर्नुभएको छ। रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डीएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन।
प्रधानमन्त्री दाहालले राष्ट्रिय हितको रक्षाका लागि सरकार संवेदनशील रहेको भन्दै मुलुकको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, सिमानाको सुरक्षा र राष्ट्रिय एकताका लागि सरकार गम्भीर रहेको समेत बताउनुभयो। सांसदहरूले नयाँ विमानस्थल थप्न आवश्यक नरहेको जिकिर गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभाको दोस्रो बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गतको विनियोजित बजेटमा छलफलका क्रममा खर्च कटौतीको प्रस्ताव पेश गर्दै प्रमुख प्रतिपक्षी नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले देशभर रहेका 55 विमानस्थलको मर्मत र विस्तार गर्नुपर्नेमा जोड दिँदै नयाँ विमानस्थल थप्न आवश्यक नभएको जिकिर गर्नुभएको हो। उहाँले देशभर अधिकांश स्थानमा सडक सञ्जालसँगै यातायातको पहुँच पुगेको जनाउँदै आवश्यकताका आधारमा मात्र विमानस्थल निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल सुकेटार, तुमलिङटार, लुक्ला, जोमसोङ, जुफाल, सिमकोट र ताल्चा विमानस्थलको स्तरोन्नति गर्न सुझाव दिँदै भरतपुर र सुर्खेत विमानस्थलको विस्तार तथा स्तरोन्नति गर्न सरकारको ध्यानकर्षण पनि गराउनुभयो। पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण विमानस्थलहरू ताप्लेजुङको सुकेटार, तुमलिङटार, सङ्खुवासभाको लुक्ला, सोलुको मुस्ताङ, जोमसोम, जुफाल एयरपोर्ट, डोल्पा, सिमिकोट, हुम्ला, ताल्चा, मुगु यी पर्यटकीय हिसाबले धेरै महत्त्वपूर्ण एयरपोर्टहरू हुन्, विमानस्थलहरू। यी विमानस्थलहरूको सकेसम्म अझै बढी स्तर उन्नति गर्ने र यिनीहरूलाई पर्यटकीय विमानस्थलको रूपमा अगाडि बढाउनुपर्छ। भरतपुर विमानस्थल एकदमै जोखिमपूर्ण छ। मेरो पालामा हामीले त्यति बेला हाम्रो सरकारको पालामा त्यो भरतपुर विमानस्थललाई विस्तार गर्नको निम्ति नेपाली सेनाको त्यहाँको केही अड्डाहरूलाई हटाउनु पर्ने, केही अरू संरचनाहरू चाहिँ अन्यत्र स्थानान्तरण गर्नुपर्ने कुराहरू अगाडि बढेको थियो। अहिले पनि त्यो काम अगाडि बढिरहेको छैन। त्यसकारण भरतपुर विमानस्थल एकदमै जोखिमपूर्ण विमानस्थल हो, यसलाई असाध्यै ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। सुर्खेत विमानस्थल त्यतिकै महत्त्वपूर्ण हो। कर्णाली प्रदेशको एउटा हब एयरपोर्टको रूपमा त्यसलाई विस्तार गर्नुपर्छ, एउटा माध्यमिक विद्यालय त्यहाँबाट स्थानान्तरण गर्नुपर्छ र त्यो विमानस्थललाई ATR 72 विमानहरू रात्रिकालीन अवतरण र उडान गर्न सक्ने क्षमताका बनाउनुपर्छ। एमाले सांसद भट्टराईले नेपाल वायु सेवा निगमलाई पब्लिक कम्पनीका रूपमा लैजानुको विकल्प नभएको जनाउँदै निगममा अनावश्यक कर्मचारी भर्ना गरिएको र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नाफाको विषयमा गलत तथ्याङ्क प्रस्तुत गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। यता खर्च कटौतीको प्रस्ताव प्रस्तुति सहित छलफलमा भाग लिँदै एमालेका प्रमुख सचेतक पदम गिरीले पनि नीति तथा कार्यक्रममा उल्लेख भएका हात हतियार खरिद गर्ने विषय बजेटमा नल्याइनु विडम्बना भएको जनाउँदै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पर्यटन लक्षित नयाँ कार्यक्रम नभएको बताउनुभयो। सांसद गिरीले बिना तयारी विमानस्थलको संख्या बढाउँदै मुलुकले आर्थिक नोक्सानी बेहोर्नेतर्फ पनि ध्यान आकर्षण गराउनुभयो। यस्तै उहाँले प्रधानमन्त्रीको सचिवालयमा 79 जनाको दरबन्दी रहनु आवश्यकता भन्दा बढी भएको र भएका कर्मचारीहरूको प्रभावकारी रूपमा परिचालन गर्न नसकिएको पनि बताउनुभयो। बिना तयारी, बिना सोच विचारका साथ जहाँसुकै जिल्लै पछि एयरपोर्टहरू बनाउने 55-56वटा एयरपोर्टहरू छन्, 35वटा भन्दा बढी सञ्चालनमा छैनन्। आज नागरिक उड्डयन प्राधिकरणले सबै ऋणको भार बोकेर बस्नु परिराखेको छ, अनि बनेका विमानस्थल प्रयोगमा आउँदैनन्। यो स्थितिमा राख्न भन्दा कुन प्रयोगमा आउने हो त्यसलाई प्रयोगमा ल्याउने योजना बनाउनुहोस्। प्रयोगमै नआउने छन् भने त्यसको वैकल्पिक के गर्न सकिने हो, वैकल्पिक ढङ्गले उपयोग गरौँ, भाडामा लगाइदिउँ, त्यहाँ अरू कुनै हिसाबले व्यावसायिक मलहरू निर्माण गर्नुपर्ने गरिदिउँ, पार्क बनाउनु पर्ने पार्क बनाइदिउँ। तर कम्तीमा पनि नागरिक उड्डयन प्राधिकरणलाई आम्दानीको स्रोत त बन्न सक्छ। ती कुराहरू गर्नु पर्दैन। एजिटी अवस्थामा राख्ने प्रधानमन्त्रीको कार्यालयको कुरा मैले गर्ने हो भने सम्मानित सभामुख महोदय, निजी सचिवालयमा मात्रै 14 जना दरबन्दी छन्। निजी सचिवालयमा कर्मचारी अर्को 14 जनाको त्यहीँ छ। स्वकीय सचिवालय 34 जनाको जम्बो टिम छ। सल्लाहकार सचिवालय 4 जना भनिएको छ। फेरि त्यो 4 जना सल्लाहकारको पनि त्यो सचिवालयतिर हेर्ने हो भने त्यहाँ 13-14 जना त्यहाँ छ। करिब 79 जना त त्यो सचिवालय भनेर त्यहाँ वरिपरि प्रधानमन्त्रीको कार्यालय वरिपरि घुम्ने काम हुन्छ। अब काम के छ भनेर भन्ने हो भने अघि सम्माननीय प्रधानमन्त्रीज्यू यही रोस्टममा आएर जवाफ दिने बेलामा मेरो तयारी पुगेन छ भनेर उहाँले भन्नुभयो। भनेपछि कति निकममा छ, कुन अवस्थामा छ। त्यो कार्यकर्ता भर्ती केन्द्रको रूपमा प्रधानमन्त्री कार्यालय छ। यसरी राष्ट्रको अरबौँ अरब बजेट, तिनलाई गाडी घोडा इन्धन अनेक व्यवस्था गर्दाखेरि अरबौँ रुपियाँ राष्ट्रको त्यहाँ सकिएको हुन्छ, अनि यस्तो हालतमा प्रधानमन्त्री कार्यालय छ।
बैठकमा मन्त्रालयगत विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले भने निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन आवश्यक नभएको बताउनुभयो। उहाँले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलले काम गर्न नसकिरहेका बेला थप विमानस्थल बनाउन आवश्यक नभएको तर्क गर्नुभयो। उहाँले बजारमा अहिले पनि निजगढ विमानस्थल बनाउने कुरा चलिरहेको तर विदेशीको ऋण लिएर त्यो काम गर्न आवश्यक नभएको स्पष्ट पार्दै के भैँसी चराउनका लागि सो विमानस्थल बनाउन लागि हो भनी सरकारलाई प्रश्न समेत गर्नुभयो। निजगढ एयरपोर्टको बन्नेमा मेरो आपत्ति छ, किनकि निजगढ एयरपोर्ट यता दुईटा इन्टरनेसनल एयरपोर्ट काम गर्न सकिरहेको छैन। अर्को निजगढ एयरपोर्ट गर्ने कि त्यहाँको जुन वन आरक्षणदेखि लिएर त्यो फरेस्टदेखि डिफरेस्टेसन गर्ने त्यसको पूर्वाधार के हो? खाली फास्ट ट्र्याकलाई जोड्नलाई एयरपोर्ट चाहिन्छ त्यो आवश्यक छैन। त्यस कारणले विदेशीको ऋण लिने, त्यो ऋण लिएर एयरपोर्ट बनाउने र त्यसमा त्यो अनुसारको व्यवस्था नहुने, त्यसकारण यो जुन अहिले पनि बजेटमा भनेको छ कि निजगढ एयरपोर्ट बनाउने, निजगढ एयरपोर्ट के त्यहाँ भैँसी चराउनको लागि बनाउने हो कि मधेसमा भैँसी धेरै पाउँछ? यता बैठकमा आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले संस्कृति, पर्यटन तथा नागरिक मन्त्रालय सम्बन्धी बजेट तर्जुमा गर्दा तराई मधेसलाई प्राथमिकता नदिएको गुनासो गर्नुभयो। उहाँले मधेसका ऐतिहासिक, पौराणिक र महत्त्वपूर्ण सम्पदा, मठ मन्दिरलाई पर्यटन पूर्वाधारका रूपमा विकसित गर्ने गरी कुनै बजेट र कार्यक्रम नल्याएको बताउनुभयो। जहाँसम्म पर्यटन मन्त्रालय, पर्यटन मन्त्रीसँग प्रश्न गर्न चाहन्छु, नेपालमा हिस्ट्रीको कुरा गर्ने हो भने, इतिहासको कुरा गर्ने हो भने, धर्मको कुरा गर्ने हो भने, संस्कृतिको कुरा गर्ने हो भने, प्रकृतिको कुरा गर्ने हो भने मधेस पनि त्यसमा अग्रभागमै पर्छ। पर्यटन मन्त्रालय र पर्यटन मन्त्रालयका कार्यक्रमहरू के तराई मधेस नेपालमै छैन भने जसरी ठानेर गर्नुहुन्छ? नेपालको सबै भूमि ऐतिहासिक भूमि हुन्, तर त्यसको पनि तुलना गर्ने हो भने मधेस इतिहासका पनि ठुलो भण्डार हो। ठुलो भण्डारले तपाईँ बिर्सेर हामी पर्यटन पूर्वाधारको कुरा गर्छौँ, पर्यटन क्षेत्रको कुरा गर्छौँ। हामी धर्मकै कुरा गर्ने भने 56 कोट देवताको थलो हो, आधारभूमि हो तराई मधेस। हिस्ट्री बोकेको एउटा धार्मिक आस्थाको धरोहर सेन्टर हो तराई मधेस। तर तराई मधेस जसलाई हामी ठुलो पर्यटकीय सेन्टर बनाउन सक्थ्यौँ, विश्वलाई ध्यान केन्द्रित गर्ने गरी त्यहाँ हामी पूर्वाधार निर्माण गर्न सक्थ्यौँ, एउटा कम्युनिटी बेस्ड जस्तो पर्यटन मन्त्रालय भएको छ। हामी संस्कृतिका कुरा गर्छौँ, सबभन्दा उन्नत संस्कृति भएको ती ठाउँहरू आज ओझेल छन्, जो दुर्भाग्यपूर्ण स्थिति छ। हामी अपेक्षा गरौँ सरकारले यसरी विभेदपूर्ण रवैयालाई अन्त गरोस्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले विपद जोखिम व्यवस्थापनका लागि पर्याप्त कार्यक्रम र बजेट नदेखिएको औँल्याउँदै ट्राफिक प्रहरीहरूको मानसिक स्वास्थ्यका लागि बजेट राख्न माग गर्नुभएको थियो। यसअघिको बसेको पहिलो बैठकमा छलफल सुरु हुँदा उपराष्ट्रपतिको कार्यालयका लागि खर्च शीर्षक पुस्तिका सांसदहरूलाई उपलब्ध नगराएको जनाउँदै प्रमुख प्रतिपक्षी एमाले विरोध गरेपछि बैठक 15 मिनेटका लागि स्थगन भएको थियो। दोस्रो बैठकमा सभामुख देवराज घिमिरेले कार्यसूचीबाट सो कार्यालयको शीर्षक हटाएपछि बैठक सञ्चालन भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार सत्ता टिकाउने काममा लागि परेको टिप्पणी गर्नुभएको छ। सत्ता टिकाउनकै लागि प्रधानमन्त्री पुष्पकमल दाहालले सत्तारूढ दलभित्रै अर्को गठबन्धन बनाउनु परेको, नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानलाई कमजोर बनाउँदै लगेको, भारत भ्रमणलाई ठूलो उपलब्धिको रूपमा चित्रण गर्ने प्रयास गरेको उहाँको बुझाइ थियो। शुक्रबार प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, राष्ट्रपति कार्यालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, राष्ट्रिय योजना आयोगको विनियोजन शीर्षक माथिको छलफलमा भाग लिँदै उहाँले प्रधानमन्त्री दाहाल जनतालाई राहत दिने, मुलुकको महत्त्वपूर्ण मुद्दाहरूमा केन्द्रित हुने भन्दा पनि सत्ता टिकाउने काममा अल्मलिएको आरोप लगाउनुभयो। सभापति लामिछानेले राज्यका षड्यन्त्रहरूले राम्रोसँग काम गर्न नसकेपछि आफूले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिनका लागि संसदीय विशेष समिति गठन गर्न माग गरे पनि सरकारले बेवास्ता गरेको आरोप लगाउनुभयो। सरकारले आफूलाई टिकाउनु पर्ने जिम्मेवारी बढी भएका कारणले सरकार कता कता अल्मलिएको हो कि भन्ने कुरा म सम्मान्य सभामुख महोदय मार्फत सदनलाई जानकारी गराउन चाहन्छु। भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणकै विषयलाई लिएर मैले यही सम्मानित सदनमा हाम्रो दलको तर्फबाट विशेष समितिको माग गरेको थिएँ। त्यसको कारण के थियो भने जुन ढङ्गले यसको इन्भेस्टिगेसन भइरहेको थियो त्यहाँ
इन्भेस्टिगेसन गर्ने इन्स्टिट्युसन्सहरूको बारेमा प्रश्नहरू आए, अनेक कुराहरू आए, तर त्यस विषयमा छानबिन अगाडि बढ्न सकेन र अहिले जुन ढङ्गले छानबिन सकिएको त छैन, तर जुन परिणामहरू आइरहेको छ त्यसले हाम्रा प्रश्नहरूलाई उत्तरै दिन सकेन, जहाँको त्यहीँ राख्यो। त्यस कारणले यो अगाडि बढ्ने वातावरण देखिएन। सरकार अल्मलियो, सरकार गठबन्धनभित्र पनि अर्को गठबन्धन बनाउनेतिर लाग्यो। सरकारमै सहभागी भएका दलहरूले अर्को गठबन्धन बनाएको हामीले थाहा पायौँ। यो चाहिँ यो मोर्चा बनाएको थाहा पायौँ। मोर्चामा सरकारमै भएका दलहरू छन्। अब यो के हो बुझ्न जरुरी भयो। त्यही गठबन्धनभित्र भएको ठुलो दलको नेता देशमै नभएका बेलामा सरकारभित्रै सहभागी दलहरू मिलेर अर्को मोर्चा बनाउनु अनि यी महत्त्वपूर्ण विषयहरू ओझेलमा पर्नु, यसलाई अलिकति ध्यानमा राख्नुपर्छ कि भनेर मैले आज आफ्नो कुरामा यो विषयलाई जोड दिएँ। सभापति लामिछानेले राष्ट्रको महत्त्वपूर्ण मुद्दाहरूलाई छाडेर सरकार किन अल्मलिएको छ भनी प्रश्न समेत गर्नुभयो। बैठकमा नेपाली काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले पछिल्ला समयका चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन शक्ति सम्पन्न आयोग गठन गरेर गर्न माग गर्नुभयो। यो देशमा चर्चित भएका 8-9-10 वटा भ्रष्टाचार काण्डहरू, जुन काण्डमा म प्रतिपक्षमा हुँदा देशभरि ठुल्ठुलो भाषण गरेर त्यसका विरोधमा बोल्दाखेरि धेरै ताली लिएर गएँ, ती भ्रष्टाचार काण्डहरू अहिले कहाँ गए? व्हाइट बोर्डदेखि लिएर 33 केजी सुनसम्म अब त्यो मैले कहाँ भन्दै जाने 8-9-10 वटा काण्डहरू, त्यसलाई म त्यसलाई एउटा चाहिँ नि सर्वदलीय सहमति गरेर, सबै देख्दाखेरि त भ्रष्टाचार विरोधी नै देखिन्छन्। सर्वदलीय सहमति गरेर यो देशको टाइम बाउन्ड राख्नुपर्छ भने त्यो टाइम बाउन्ड कहिलेदेखि खोज्ने, त्यो खोज्दै गरौँ। सबै खोज्दै जाँदाखेरि अहिले तत्कालै पनि हराउला भन्ने चिन्ता हो। टाइम बाउन्ड रूपबाट राख्ने त्यसमा गरोस् सरकारले। तर एउटा सर्वोच्च अदालतको प्रधान न्यायाधीशको संयोजकत्वमा न्यायिक निष्पक्ष र पारदर्शी रूपबाट शक्ति सम्पन्न आयोग गठन गरेर यी चर्चित भ्रष्टाचार काण्डहरूको छानबिन हामी गर्न सक्छौँ सक्दैनौँ? काङ्ग्रेस सांसद केसीले नयाँ पार्टीहरू पनि शक्ति केन्द्र र वृद्ध तन्त्रभित्र फस्छन् कि भन्ने आशंका व्यक्त गर्दै भ्रष्टाचारलाई संरक्षण गर्ने दल वा सरकार आगामी निर्वाचनमा बढारिने समेत दावी गर्नुभएको छ। हुवावे एमएनसी डिजिटल नेपाल कन्क्लेभ 2023 आजबाट काठमाडौँमा सुरु भएको छ। आइसिटी फाउन्डेसन नेपालको आयोजनामा शुक्रबारबाट 2 दिने डिजिटल नेपाल कन्क्लेभको दोस्रो संस्करण काठमाडौँमा सुरु भएको छ। कन्क्लेभको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुभयो। कन्क्लेभमा दक्षिण कोरिया, सिङ्गापुर, भारत, बङ्गलादेश लगायत विभिन्न देशका आइसिटी विज्ञहरू सहित 70 बढी स्रोत विज्ञहरूको उपस्थिति रहनेछ। यस्तै 7 प्रदेशको डिजिटल अवस्था र सक्षमताको जानकारी सहितको डिजिटल प्रदेश परिदृश्यको सार्वजनिक गरिने आयोजकले जनाएको छ। कन्क्लेभको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले डिजिटल इकोनोमीमा सरकारले विशेष जोड दिइरहेको बताउनुभयो। उहाँले यस विषयमा सरकारले विशेष जोड दिँदै आए पनि नेपालको भौगोलिक अवस्थाका कारण सोचे अनुरूपको विकास हुन नसकेको बताउनुभयो। उहाँले सामाजिक चेतना, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्रमा समेत जनअपेक्षा अनुरूप सरकारको भूमिका प्रभावकारी बनाउन सूचना तथा सञ्चार क्षेत्रमा प्रविधिलाई व्यवस्थित रूपले उपयोग गर्नुपर्ने आजको आवश्यकता भएको औँल्याउँदै डिजिटल नेपालको लागि आवश्यक पूर्वाधार विकासमा जोड दिएको उल्लेख समेत गर्नुभयो। सामाजिक चेतना, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कतिपय क्षेत्रमा समेत जनअपेक्षा अनुरूप सरकारको भूमिका प्रभावकारी बनाउन सूचना तथा सञ्चार क्षेत्रमा विकसित प्रविधिहरूलाई व्यवस्थित रूपले उपयोग गर्नुपर्ने आजको आवश्यकता हो। सरकारले डिजिटल नेपालको लागि आवश्यक पूर्वाधार विकासमा जोड दिएको छ। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सबै नागरिक सामु सूचना प्रविधिको पहुँच पुर्याउन सरकारले निरन्तर काम गरिरहेको बताउँदै सरकारी सेवामा भएका आइटी जनशक्तिको विकासका लागि स्टाफ कलेजको व्यवस्थापन गर्ने उल्लेख पनि गर्नुभयो। उहाँले सबै नागरिक सामु सूचना प्रविधिको पहुँच पुर्याउन आवश्यक नीति बनाउने काम भइरहेको जानकारी पनि दिनुभएको छ। पर्यटकीय नगरी पोखरामा आज शुक्रबारबाट ड्र्यागन बोट रेस फेस्टिभल सुरु भएको छ।
पर्यटन बोर्ड नेपाल स्थित चिनिया दूतावास र पोखरा महानगरपालिकाको संयुक्त आयोजना तथा पोखरा पर्यटन परिषद र चाइना ओभरसिज एसोसिएसनको सह आयोजनामा शुक्रबारबाट पोखराको फेवातालमा 2 दिने फेस्टिभल हुन लागेको हो। शीत निद्रामा रहेको ड्रागनलाई बिउझाउन चीनमा 2000 वर्ष अघिदेखि यो उत्सव मनाउन थालिएको मानिन्छ। ड्रागन जस्तै देखिने गरी बनाएको डुङ्गा अगाडि बसेर 1 जनाले ड्रम बजाउँछन् भने ड्रमको तालमा 10 जनाले डुङ्गा खियाउँछन्। पुच्छरमा बस्ने 1 जनाले डुङ्गाको दिशा मिलाउँछन् भने प्रतियोगितामा 4 नेपाली र 4 चिनिया टोलीले भाग लिँदैछन्। नेपाल राफ्टिङ एजेन्सी एसोसिएसन नारा, फेवा डुङ्गा व्यवसायी सङ्घ, बेगनास डुङ्गा व्यवसायी सङ्घ र पोखरा महानगरको टोली नेपालका तर्फबाट प्रतियोगितामा सहभागी हुनेछन्। तालमा 500 मिटर र 200 मिटरको 2 विधामा प्रतियोगिता हुनेछ। सहभागी 8वटै टोलीले वरियताका आधारमा पुरस्कार पाउनेछन्। पहिलो हुने टोलीले प्रति व्यक्ति 5,50,000 पाउनेछन् भने पुरस्कारमा मात्रै 30 लाख रुपैयाँ खर्च हुने आयोजकको दाबी छ। काठमाडौँ महानगरपालिकाले बन्द गराएको 8औं कान्तिपुर हिसान एडुफेयर पाटन उच्च अदालतबाट अनुमति पाएसँगै पुनः सञ्चालन भएको छ। शुक्रबारबाट मेला सुरु भएको हो। शैक्षिक मेला आज शुक्रबारबाट आइतबारसम्म 3 दिन सञ्चालन हुनेछ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ, नेपाल हिसान र कान्तिपुर पब्लिकेसन लिमिटेडको संयुक्त आयोजनामा भइरहेको मेलामा विद्यार्थी, अभिभावक र सरकारवालाहरूले नेपालका प्रतिष्ठित शिक्षालय र गुणस्तरीय शिक्षाबारे परामर्श लिन सक्नेछन्। मेलामा बोल्दै हिसानका उपाध्यक्ष एवं मेला संयोजक टङ्कराज आचार्यले जिज्ञासु विद्यार्थी र अभिभावकहरूलाई नेपालका शिक्षालय र तिनले प्रदान गर्ने गुणस्तरीय शिक्षाको बारेमा जानकारी गराउन मेला आयोजना गरिएको बताउनुभयो। उहाँले 10 गतेसम्म चल्ने मेलामा 75 भन्दा बढी शिक्षालय, विद्यालय, विश्वविद्यालयहरू सहभागी हुने विश्वास व्यक्त गर्नुभयो। आम रूपमा जिज्ञासु विद्यार्थीहरूलाई र अभिभावकहरूलाई नेपालका शिक्षालयहरू र तिनले प्रदान गर्ने गुणस्तरीय शिक्षाको जानकारी गराउने उद्देश्यले यो मेला भव्य रूपमा सञ्चालन भइरहेको छ। हामी आज 8 गते, भोलि 9 र 10 गते 3 दिनसम्म यो मेला यहाँ आयोजना गर्नेछौँ। 75 भन्दा बढी शिक्षालयहरू, विद्यालय, विश्वविद्यालयहरू यो मेलामा सहभागी रहनु भएको छ। आम रूपमा नेपालका शिक्षालयले प्रदान गर्ने क्वालिटीको जानकारी यहाँ हुनेछ। शैक्षिक परामर्श हुनेछ। कसरी हामी नेपालको शिक्षालाई फड्को मार्न खोजिरहेका छौँ, कसरी हामी नेपालका शिक्षालयहरूमा नेपाली विद्यार्थीहरूलाई अड्याउन खोजिरहेका छौँ, त्यो कुरालाई व्यावहारिक रूपमा बताउनको लागि, जुन कुरा सम्पूर्ण कलेजहरूमा प्रत्येकमा गएर बुझ्न सम्भव छैन, त्यसैले 75-80 भन्दा बढी शिक्षालयहरूलाई एक ठाउँमा बोलाएर तिनका बारेमा जानकारी लिने अवसर हामीले यहाँ जुटाएका छौँ। गत जेठ 32 गते सञ्चालन भएको मेला काठमाडौँ महानगरपालिकाले अनुमति नलिकन सञ्चालन गरेको भन्दै बन्द गराएको थियो। नेपाल प्रहरीले अवैध लागू औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। प्रहरीले काठमाडौँ उपत्यकामा लागू औषध अवैध कारोबार भइरहेको भन्ने सूचनाको आधारमा लागू औषध नियन्त्रण ब्युरोबाट खटिएको प्रहरीको टोलीले अवैध लागू औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जनालाई पक्राउ गरी सार्वजनिक गरेको हो। बरामद लागू औषधको अवैध बजार मूल्य 2,33,15,250 रहेको छ। 28 गतेदेखि अहिले 7 गतेसम्म सञ्चालन भएको विभिन्न अपरेसनमा हामीले 12 जना व्यक्तिहरूलाई पक्राउ गरेका छौँ, जसमा 5 जना विदेशी र 7 जना नेपाली नागरिक हुनुहुन्छ। 2 जना हामीले कारबाही पक्राउ गरेर पोखरामा बुझाइएको छ भने 1 जना हस्पिटलमा हुनुहुन्छ। यसमा टोटल हामीले बरामद गरेको लागू औषधमा एलएसडी स्टिकर 10,131 पिस, लागू औषध मेथाम्फेटामाइन 40.85 ग्राम, कोकिन 3.7 ग्राम, लागू औषध चरेस 6 केजी 860 केजी 6.860 केजी, खैरो हिरोइन 100 ग्राम, गाँजाको धुलो 4.750 केजी र कोडिन 16 बोतल। बरामद नगद रु 1,39,000 भारु, 700 युरो, 530 टर्किस र 50 थाई चाहिँ बरामद भएको छ। बरामद भएको लागू औषध मध्ये लाइसर्जिक डाइथेरामाइड एसिड एलएसडी को परिमाण नेपालमा हालसम्मकै ठूलो हो। प्रहरीले 10,130 पिस एलएसडी सहित 5 जनालाई पक्राउ गरेको छ। सन् 1960-70 को दशकमा हिप्पीहरूले नेपालमा लागू औषध एलएसडी भित्राएको मानिन्छ।
तर पछिल्ला वर्षहरूमा नेपालमा एलएसटीको प्रयोग भएको देखिएको थिएन। निकै महँगो पर्ने र स्टिकरका रूपमा बिक्री वितरण गरिने यो लागू औषध नेपालका ट्रान्सपार्टी लागू औषधको पार्टीमा प्रयोग हुने गरेको प्रहरीको आशंका छ। ब्युरोका अधिकृतहरूका अनुसार बरामद एलएसटी स्थल मार्ग मार्फत भारतबाट नेपाल ल्याइएको अनुसन्धानका क्रममा खुलेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आगामी आर्थिक वर्षभित्र निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको साइट क्लियरको काम सम्पन्न गर्ने प्रधानमन्त्रीको उद्घोष। आवश्यकताका आधारमा बजेट विनियोजन गरिएको स्पष्टोक्ति। आवश्यकताका आधारमा मात्र विमानस्थल निर्माण गर्नुपर्ने भन्दै नयाँ विमानस्थल थप्न आवश्यक नरहेको सांसदहरूको जिकिर। पर्यटन लक्षित नयाँ कार्यक्रम नभएको दुखेसो। र अवैध लागू औषध कारोबार गर्ने 5 जना विदेशी नागरिक सहित 12 जना पक्राउ। बरामद भएको लागू औषध मध्ये एलएसटी नामक लागू औषधको परिमाण हालसम्मकै ठूलो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।